हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई यो नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ ड्राइभिङ लाइसेन्सको 8 क्याटेगोरी फर्म कसरी भर्ने त्यो हामी सिक्नेछौँ। र 8 क्याटेगोरी भनेको तपाईहरुलाई थाहा छैन भने यो फर्म भनेको चाहिँ यस्तो फर्म हो। यदि तपाईहरुसँग चाहिँ अलरेडी एउटा लाइसेन्स छ, जस्तै एउटा क्याटेगोरी, जस्तै अब तपाईहरुसँग चाहिँ अलरेडी बाइकको लाइसेन्स छ र अब चाहिँ तपाईहरु कारको निकाल्न चाहनुहुन्छ, यस्तै तरिकाले कारको छ र त्यसैगरी अर्को तपाईहरु बाइकको निकाल्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले 8 क्याटेगोरी फर्म भर्नुपर्ने हुन्छ। अब त्यो कसरी भर्ने हामी अब त्यो सिक्नेछौँ। आउनुहोस् अब ढिला नगरी भिडियोमा अगाडि बढिहालौँ। सबैभन्दा फर्स्टमा तपाईले यो dotm.gov.np भनेर सर्च गरेर आउनुपर्ने हुन्छ। कुनै पनि ब्राउजर ओपन गरेर चाहिँ यहाँनिर माथि सर्च बक्समा चाहिँ तपाईले dotm.gov.np लेखेर सर्च गरेर आउन सक्नुहुन्छ, अथवा यो भिडियोको डिस्क्रिप्सनमा पनि तपाईहरुलाई यो लिंक दिनेछु, त्यहाँबाट पनि आउन सक्नुहुन्छ। सबैभन्दा फर्स्टमा यो वेबसाइटमा आउनुहोस् र वेबसाइटमा सबैभन्दा फर्स्टमै तपाईले यस्तो प्रकारको इन्टरफेसहरु देख्न सक्नुहुनेछ। अब हामीलाई यहाँनिर चाहिने भनेको यो फर्स्टको रहेको छ, अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भनेको छ। अब यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ तपाईहरुले। जस्तै मैले पनि क्लिक गरे र क्लिक गर्नु भएपछि यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ। यहाँनिर तपाईले आफ्नो मोबाइल नम्बर लाउनु पर्ने हुन्छ र यहाँनिर मोबाइल नम्बर लाउनु भएपछि यहाँनिर तल तपाईहरुले क्याप्चा फिलअप गर्नुपर्ने हुन्छ। क्याप्चामा अब यहाँनिर माथि पिक्चरमा जे देखाएको छ त्यो यहाँनिर तल टाइप गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर पिक्चरमा स्मल a छ र त्यसपछि 3 छ, WFF रहेको छ। अब यहाँनिर जस्तो छ त्यस्तै A to Z तपाईहरुले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि कन्टिन्यू गर्नुपर्ने हुन्छ र कन्टिन्यू गर्नु भएपछि यहाँनिर चाहिँ तपाईहरुले यो यस आई हेभ ड्राइभिङ लाइसेन्स भनेर तपाईले चुज गर्नुपर्ने हुन्छ। यसमा यसरी टिक लगाइदिनु पर्ने हुन्छ। यो गोलो अप्सनमा सुरुमा अटोमेटिक यसमा हुन्छ, तर तपाईले चाहिँ तलको यसमा चाहिँ टिक लगाइदिनु पर्ने हुन्छ। त्यसपछि नेक्स्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र नेक्स्टको अप्सनमा क्लिक गर्नु भएपछि यहाँनिर चाहिँ तपाईले एप्लिकेन्ट आइडी लाउनु पर्ने हुन्छ। जुन एप्लिकेन्ट आइडी चाहिँ तपाईहरुको लाइसेन्समा पनि हुन्छ र त्यसैगरी तपाईले फर्म भरेको जुन कागज हुन्छ त्यसमा पनि हुन्छ, र जब तपाईहरुले पास गर्नु हुँदाखेरि एउटा तपाईहरुलाई पास दिन्छ, त्यसमा पनि हुन्छ यो एप्लिकेन्ट आइडी। त्यो एप्लिकेन्ट आइडी यहाँनिर लाउनु पर्ने हुन्छ र त्यसपछि यहाँनिर एडीमा तपाईले आफ्नो डेट अफ बर्थ लाउनु पर्ने हुन्छ, इङ्ग्लिश डेट अफ बर्थ। यदि तपाईहरुलाई आफ्नो इङ्ग्लिश डेट अफ बर्थ थाहा छैन भने तपाईहरुको नागरिकतामा पछाडिपट्टि लेखेको हुन्छ, अथवा तपाईले गुगलमा चाहिँ इङ्ग्लिश टु नेपाली डेट कन्भर्टर भनेर सर्च गर्नु भएपछि आइहाल्छ, त्यहाँनिर गएर कन्भर्ट गर्न सक्नुहुन्छ आफ्नो डेट चाहिँ। र त्यसपछि यहाँनिर इमेल एड्रेस लाउनु पर्ने हुन्छ र इमेल एड्रेस लाएर नेक्स्ट गर्नुपर्ने हुन्छ। र नेक्स्ट गर्नु भएपछि यहाँनिर यस्तो प्रकारको इन्टरफेस ओपन हुन्छ। तपाईहरुको नामहरु सबै आइसकेको हुन्छ, किनभने तपाईहरुसँग अलरेडी चाहिँ ड्राइभिङ लाइसेन्स हुन्छ। त्यो डिटेल्सहरु सबै यहाँनिर देखाएको हुन्छ। अब तपाईहरुले चाहिँ यहाँनिर थोरै तल स्क्रोल गर्नुहोस्, यहाँनिर तल सार्नुहोस्। त्यसपछि यहाँनिर तल चाहिँ तपाईहरुलाई नेक्स्ट गर्ने अप्सन आउँछ। नेक्स्ट गर्ने अप्सनमा क्लिक गर्नुहोस् र यति गर्नु भएपछि अब यहाँनिर होममा जानुहोस् र त्यसपछि यहाँनिर तपाईहरुले चाहिँ यो अप्सनहरु पाउनुहुनेछ। यहाँनिर तपाईहरुले एप्लाई फर 8 क्याटेगोरी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर दुईटा अप्सन देखाएको हुन्छ, तपाईहरुले फर्स्टको अप्सन चुज गर्नुहोस् र त्यसपछि नेक्स्ट गर्नुहोस् र नेक्स्ट गर्नु भएपछि अब ओके गर्नुपर्ने हुन्छ। र त्यसपछि अब यहाँनिर क्याटेगोरीहरु देखाएको हुन्छ। अब तपाईहरु चाहिँ स्कुटरको निकाल्न चाहनुहुन्छ भने के क्याटेगोरी सिलेक्ट गर्नुपर्ने हुन्छ, र त्यसैगरी बाइकको निकाल्न चाहनुहुन्छ भने ए क्याटेगोरी सिलेक्ट गर्नुपर्ने हुन्छ, र त्यसैगरी यहाँनिर तपाईहरु चाहिँ अब कार जिपहरुको निकाल्न चाहनुहुन्छ भने तपाईहरुले त्यही अनुसार यहाँनिर छानी छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। र जस्तै अहिलेको लागि चाहिँ मैले ए क्याटेगोरी सिलेक्ट गरे, मोटरसाइकल, स्कुटर सबै पर्छ यसमा चाहिँ। र यदि तपाईहरु चाहिँ स्कुटरको मात्रै निकाल्न चाहनुहुन्छ भने चाहिँ फर्स्टको के सिलेक्ट गर्नुपर्ने हुन्छ त्यो चाहिँ आफै बुझ्नु होला। र जस्तै मैले यहाँनिर ए क्याटेगोरी सिलेक्ट गरे, त्यसपछि अब थोरै तल स्क्रोल गर्दै जाने। यसरी नै तपाईहरुले चाहिँ कुन क्याटेगोरीको दिन चाहनुहुन्छ, कुनको थप दिन चाहनुहुन्छ त्यो सिलेक्ट गर्ने। त्यसपछि यहाँनिर तल चाहिँ सिलेक्ट गर्नु भनेको छ अफिस, यहाँनिर तपाईहरुले क्लिक गर्नुहोस्। सिलेक्ट एप्रोप्रिएट अफिस भनेको छ, यहाँनिर क्लिक गर्नुहोस् र क्लिक गर्नु भएपछि अब तपाईहरुको नजिकै अथवा तपाईहरुको जिल्लामा रहेको कुन अफिस छ अथवा तपाईहरु चाहिँ कुनबाट दिन चाहनुहुन्छ ड्राइभिङ लाइसेन्स त्यो चुज गर्नुहोस्। जुनै चुज गर्दा पनि हुन्छ, तर तपाईहरु चाहिँ उपस्थित चाहिँ हुनुपर्छ। त्यही भएर तपाईहरुले नजिकैको गर्दा हुन्छ, अथवा आफ्नो जिल्लामा छ भने आफ्नो जिल्लाको चुज गर्नुहोस्। र मैले यहाँनिर इटहरी सुनसरी कार्यालय सिलेक्ट गरे। यसरी तपाईहरुले पनि कार्यालय सिलेक्ट गर्नुहोस् र यहाँनिर तल चाहिँ अब डेटहरु दिएको हुन्छ। अब कुन गते चाहिँ कति सिट चाहिँ खाली छ भनेर दिएको हुन्छ। र अहिले चाहिँ यहाँनिर 2024 3 महिना 12 तारिखको लागि
बिहिबारको लागि चाहिँ 73वटा सिट एभाइलेबल रहेछ। सो म यो डेट चाहिँ बुक गर्छु, त्यही भएर मैले यहाँनिर यो डेटमा सेलेक्ट गरेँ। र यसरी तपाईँले डेट सेलेक्ट गरिसक्नु भएपछि तल तपाईँले नेक्स्टको अप्सन पाउनुहुनेछ। नेक्स्टको अप्सनमा क्लिक गर्नुहोस् र नेक्स्टको अप्सनमा क्लिक गरिसक्नु भएपछि यहाँनिर तपाईँहरूको सबमिट भइसकेको छ र तपाईँहरूको यहाँनिर रिफरेन्स नम्बर र भिजिट डेट भनेको कति हो, कुन दिनको बुक गर्नुभएको थियो त्यही दिनको भिजिट डेट हुन्छ र यसरी तपाईँले यो भिजिट डेटहरू सबै यहाँनिर देखाएको हुन्छ र तपाईँले एउटा फर्म पाउनुहुनेछ। त्यो फर्मलाई चाहिँ डाउनलोड गर्नुहोस्। डाउनलोड गर्नुको लागि यहाँनिर तल तपाईँले क्लिक हियर टु डाउनलोड एप्लिकेसनको अप्सन पाउनुहुनेछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले पिडिएफ पाउनुहुनेछ, त्यसलाई ओपन गर्नुहोस् र तपाईँहरूको डाउनलोड भइसक्नेछ र डाउनलोड भइसकेपछि तपाईँले प्रिन्ट आउट गर्नुपर्ने हुन्छ। जुन यो पिडिएफ तपाईँले डाउनलोड गर्नुभएको हुन्छ त्यसलाई चाहिँ तपाईँले वाट्सएपमा अथवा मेलमा चाहिँ सेन्ड गरिदिएर प्रिन्ट गरिदिन्छ तपाईँहरूको र प्रिन्ट भइसकेपछि त्यो बोकेर तपाईँहरू भिजिट डेट कुन तपाईँले बुक गर्नुभएको छ त्यो दिन जानुपर्ने हुन्छ र तपाईँहरूले थप गर्दाखेरि चाहिँ लिखित दिनु पर्दैन, तपाईँहरूले मात्र मेडिकल गर्ने र मेडिकल गरिसक्नु भएपछि बायोमेट्रिक गर्ने ठाउँमा चाहिँ गएर दर्ता गर्ने र बायोमेट्रिक गर्ने ठाउँमा दर्ता गरिसक्नु भएपछि तपाईँहरूले चाहिँ मेडिकल रिपोर्ट बुझाउनु पर्ने हुन्छ र त्यसपछि तपाईँहरूले चाहिँ 500 रुपियाँ तिर्नुपर्ने हुन्छ। 500 रुपियाँ तपाईँहरूले तिरेर भाउचर काटेर तिर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँहरूले चाहिँ त्यहाँनिर एउटा पास पाउनुहुनेछ। जुन पास लगेर चाहिँ तपाईँहरूले ठ्याक्कै जुन दिन तपाईँहरूको भिजिट डेट छ त्यसको ठ्याक्कै पर्सिपल्ट भोलिपल्ट चाहिँ लिखित एक्जाम हुन्छ, तर तपाईँहरूले 8 क्याटेगोरी गर्दाखेरि लिखित दिनु पर्दैन। त्यही भएर तपाईँहरूले ठ्याक्कै पर्सिको दिन भिजिट डेट आज छ भने पर्सिको दिन चाहिँ तपाईँहरू उपस्थित हुनुपर्ने हुन्छ ट्रायल दिनको लागि र ट्रायलमा पास हुनु भएपछि फेरि तपाईँहरूले चाहिँ आउने। त्यसपछि 8 क्याटेगोरी गर्दाखेरि 500 रुपियाँ मात्रै लाग्छ, 500 रुपियाँ तिर्ने र त्यसपछि तपाईँहरूको एउटा लाइसेन्स जस्तै एउटा कागज दिनेछ र त्यसपछि त्यसको ठ्याक्कै 2 वर्षपछि तपाईँहरूले स्मार्ट कार्ड प्रिन्टेड तपाईँहरूले लाइसेन्स पनि पाउनुहुनेछ र तपाईँहरूले चाहिँ आफ्नो स्मार्ट ड्राइभिङ लाइसेन्स कार्ड चाहिँ प्रिन्ट भएको नभएको त्यो पनि हेर्न पाउनुहुनेछ। त्यो कसरी हेर्ने, यो तपाईँहरूले स्क्रिनमा देख्नुभएको भिडियो हेर्न सक्नुहुन्छ अथवा डिस्क्रिप्सनमा लिङ्क हुनेछ। सो आजको भिडियो यति नै। तपाईँलाई भिडियो के कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै खाले नयाँ नयाँ भिडियोहरू हेर्नको लागि।